स्वदेशी उत्पादनको प्रवर्धन र प्रोत्साहन गर्ने उद्देश्यले निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग परिषद सिएनआईले दुई हजार सतहत्तरमा मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अभियानलाई सरकारले ग्रहण गरेको बताएका थिए तर तीन वर्ष बित्न लागसमेत यसको एउटा पनि लक्ष्य पूरा हुन सकेको छैन हरेक वर्ष एक हजार उद्योग सञ्चालन गरी डेढ लाख मानिसलाई रोजगारी दिने उद्देश्यले नेपाल उद्योग परिसंघले दुई हजार सतहत्तरमा मेक इन नेपाल स्वदेशी अभियान सुरु गरेको थियो कुल ग्राहस्थ उत्पादनमा उद्योगको योगदान घट्दै गएको समयमा सिएनआईको उक्त अभियानले उत्पादन वृद्धि अभियान गरी आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको छ नेपालमै वस्तु र सेवाको विकास गर्ने हो त्यसको लागि पर्याप्त लगानी चाहियो स्वदेशी लगानी पनि चाहियो विदेशी लगानी पनि चाहियो अब नेपालमा लगानीको वातावरण एकदमै न्यून छ अब यो विभिन्न कारणले गर्दाखेरिमा यो गभर्नेन्सकै कारणले गर्दा पोलिसी इन्स्टेबिलिटीको कारणले गर्दाखेरिमा नेपालमा लगानी दक्षिण एसियाको तुलनामा हेऱ्यो भनेदेखि अफगानिस्तान र भुटानलाई छोडेर नेपाल लोएस्ट एपमा छ दिगो विकासका लक्ष्य पुरा गर्न निजी क्षेत्रले सन् दुई हजार तिससम्म दस खर्ब लगानी गर्नुपर्छ जसका लागि यस्ता अभियान सहयोगी हुन्छन् तर कोभिड महामारी तथा आर्थिक मन्दी अभियानमा बाधक बन्यो हामीहरूले आफ्नो तर्फबाट प्रयासमा कुनै कमी छोडेको छैन तर के छ कि ओभरअल इको सिस्टमले जुन पनि प्रयासलाई या जुन पनि अभियानलाई इम्प्याक्ट त पार्छ तर हामीहरू एकदम आशावादी छौँ कि भविष्यमा गएर सरकारको मद्दतले अरू सबैको मतलब यसमा हामीहरूको ठुलो औद्योगिकरण में हमीरेंगे डिफ्रेन्स लगाउँछु जब यो अभियान सुरु भयो त्यसपछि विभिन्न किसिमको भनौँ न पेन्डामिकदेखि लिएर यो जियो पोलिटिकल टेन्सनहरू विभिन्न किसिमको कुराहरू आयो अब बल्ल हामी अलिकति चाहिँ नि शान्त वातावरणमा छिर्दैछौँ अब अब यो भनौँ न बजेटमा अघिल्लो वर्ष बजेटमा चाहिँ केही किसिमले राखेको थियो त्यसमा स्टेटमेन्टमा त आएको छ तर त्यसलाई व्यवहारिक रूपमा कानुनी सुधारहरू गर्नुपर्ने जुन विभिन्न किसिमको एकचालिसवटा कानुनहरू हामीले सुधार गर्नुपर्छ भनेर साथसाथ दिएको थियो ती कानुनहरू सुधार भइसकेको अवस्था छैन अभियान अन्तर्गत हरेक वर्ष दस हजार उद्योग सञ्चालन गरी डेढ लाख रोजगारी सिर्जना गरिने कुल ग्रहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान सन् दुई हजार पच्चिससम्म बाइस प्रतिशत र सन् दुई हजार तिससम्म छब्बिस प्रतिशत पुर्याउने लक्ष्य राखिएको थियो त्यस्तै निर्यात वृद्धि स्वदेशमै आत्मनिर्भर बन्न सकिने प्रमुख दस वस्तुको उत्पादन बढाएर चालिस प्रतिशतले आयात घटाउने पाँच वर्षमा पूर्वाधारमा जिडिपीको बिस प्रतिशत खर्च गर्ने वैदेशिक लगानी तथा सेवा क्षेत्रको विकास गर्ने लगायत अभियानको उद्देश्य छ अभियानलाई ग्रहण गरे पनि लक्ष्य कार्यान्वयन गर्ने सरकारको प्रभावकारी रणनीति छैन बजेट आउन दुई साताभन्दा कम समय रहेको अवस्थामा बजेटमा समेटिनुपर्ने विषयलाई लिएर अभियानबारे नेपाल उद्योग परिसंघले मङ्गलबार छलफल गरेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल